महासमिति बैठकमा प्रस्तुत हुने प्रतिवेदनमाथि नेपाली कांग्रेसमा सहमतिको अन्तिम प्रयास जारी। शीर्ष नेता आन्तरिक छलफलमा व्यस्त भएपछि केन्द्रीय समिति बैठक प्रभावित। कञ्चनपुर घटनामा निर्दोषलाई दोषी करार दिन खोजेको भन्दै चौतर्फी विरोध भइरहँदा मानवाधिकारको सवालमा शून्य सहनशीलता अपनाएको नेपाल प्रहरीको दावी। संविधानले निर्दिष्ट गरेका अधिकार रक्षाका लागि गम्भीर रहेको भनाई। फोहोर फाल्न सुरु नहुँदै बन्चरे डाँडा नजिकका स्थानीयद्वारा अधिकार रक्षाको माग। काठमाडौँ महानगर भन्छ मानव स्वास्थ्य पहिलो प्राथमिकतामा। ब्रेक्जिट सम्झौताबारे थप छलफलका लागि बेलायती प्रधानमन्त्री मेले गरेको अपिल युरोपियन युनियनद्वारा अस्वीकार। र इपिएल क्रिकेटमा चितवनले पहिलो जित दर्ता गरेको दिन पोखरा भने लिग चरणबाट बाहिरियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङको अपराजित यात्रा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। महासमिति बैठकमा पेश गर्ने प्रतिवेदनमा सहमतिको अन्तिम प्रयास गर्न नेपाली कांग्रेसका शीर्ष नेतृत्व छलफलमा जुटेका छन्। भोलि औपचारिक उद्घाटन हुने महासमिति बैठकमा पेश गर्नुपर्ने राजनीतिक साङ्गठनिक विधान मस्यौदा र आय व्यय सम्बन्धी प्रतिवेदन कांग्रेस केन्द्रीय समितिले अनुमोदन गर्न सकेको छैन। आर्थिक प्रतिवेदन भने यसअघि नै पारित भइसकेको छ। विधान मस्यौदा र राजनीतिक प्रतिवेदनमाथि देखिएको चरम विवादको कारण अन्य प्रतिवेदनहरू समेत प्रभावित भएका छन्। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा अपराह्न 3 बजे बस्ने भनिएको केन्द्रीय समिति बैठक अझै बस्न सकेको छैन। शीर्ष तहबाटै प्रतिवेदनमा सहमतिको प्रयास भए पनि बैठक बस्न ढिलाइ भएको केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। सहमतिको प्रयासमा पार्टी पदाधिकारी बीच विभिन्न चरणमा छलफल भए पनि ठोस निष्कर्षमा पुगेको छैन। विधानमा उल्लेख पदाधिकारीको संख्या, सदस्यताहरूको वर्गीकरण, संसदीय बोर्ड लगायतको विषयमा नेताहरूबीच सहमति हुन सकेको छैन। यस्तै राजनीतिक प्रतिवेदनमा समेत संस्थापन इतर पक्षले आपत्ति जनाउँदै आएका छन्। यसैबीच कांग्रेस महासमिति बैठकका लागि सदस्यको नाम दर्ता जारी छ। बैठकको औपचारिक उद्घाटन भने भद्रकाली प्लाजा स्थित योगम्बर पार्टी प्यालेसमा भोलि हुनेछ। बैठकमा सहभागी हुन विभिन्न जिल्ला तथा विदेशबाट आएका शुभेच्छुक संस्थाका प्रतिनिधिको नाम दर्ता भइरहेको प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा सदस्यहरूको स्वागतसँगै नाम दर्ता प्रक्रिया सुरु भएको हो। आम नागरिकसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने नेपाल प्रहरीले मानवाधिकारको सवालमा शून्य सहनशीलता अपनाएको दावी गरेको छ। गैर न्यायिक हत्यालाई बढावा दिएको, कञ्चनपुर काण्डमा निर्दोषलाई दोषी करार गर्न खोजेको तथा जघन्य अपराधका घटना लेनदेनमा गुपचुप राख्ने गरेको आरोप खेपिरहेको अवस्थामा प्रहरी महानिरीक्षकको सचिवालयले मानवाधिकारको संरक्षणमा प्रहरीले अभियान नै चलाएको दावी गरेको छ। भीड नियन्त्रण एवं अन्य अवांछित गतिविधि नियन्त्रण गर्ने तथा कानुन कार्यान्वयन गर्ने क्रममा केही कठोर बन्नुपर्ने अवस्था आउन सक्ने भन्दै नेपाल प्रहरीले चुनौती र कर्तव्य पालनाका क्रममा मानवाधिकार संरक्षणका लागि सचेत रहेको दावी गरेको छ। मानवाधिकार उल्लङ्घन भए नभएको बारे अनुगमन गर्न छुट्टै संयन्त्र गठन गरेको उसको भनाइ छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको निर्देशनमा मानवाधिकार सम्बन्धी छुट्टै रणनीतिक योजना कार्यान्वयनमा रहेको जानकारी दिँदै प्रहरीले महिला, पुरुष, बालबालिकाका लागि समेत छुट्टा छुट्टै हिरासत कक्षको व्यवस्था गरिएको उल्लेख गरेको छ। प्रहरी प्रवक्ता एसएसपी उत्तमराज सुवेदीले राष्ट्रिय मापदण्ड र संविधानले ग्यारेन्टी गरेका मानवाधिकार संरक्षणका लागि प्रहरी गम्भीर रहेको स्पष्ट पार्नुभयो। 2064 सालबाटै प्रहरीले मानवाधिकार संरक्षणका लागि भन्दै स्थायी आदेश जारी गरे पनि राजनीतिक दबाव, व्यक्तिगत स्वार्थ र प्रलोभन लगायत कारण सर्वसाधारणले भने प्रत्यक्ष महसुस गर्न पाएका छैनन्। नुवाकोटको सिस्डोलवासीले स्वास्थ्यमा गम्भीर असर परेको भन्दै बारम्बार अवरोध गरेपछि काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनको लागि विकल्पमा बन्चरे डाँडालाई रोजेको छ। धादिङको धुनीबेसी नगरपालिका र नुवाकोटको ककनी गाउँपालिकाको सिमानामा पर्ने बन्चरे डाँडामा दक्षिण एसियाकै नमुना डम्पिङ साइट बनाउने दावी महानगरले गरे पनि पूर्वाधारका लागि धेरै काम हुन बाँकी छ। आगामी 1 शताब्दीसम्म फोहोर व्यवस्थापनको लागि उपयुक्त हुने भन्दै ढुक्क देखिएको काठमाडौँ महानगर सिस्डोलमा चाहिँ व्यवस्थामा पारिने हो कि भन्ने बन्चरे डाँडा आसपासवासीको शङ्काले भने त्रसित छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकाका 18वटा नगरपालिकाबाट दैनिक निस्कने 600 टन फोहोर र त्यो फोहोर बोकेका दर्जनौं टिपर अब सिस्डोलको सट्टा बन्चरे डाँडा मोडिनेछन्। अहिलेकै अवस्था हेर्ने हो भने 1720 रोपनी क्षेत्रफलको बन्चरे डाँडामा 100 वर्षसम्म फोहोर व्यवस्थापन हुन्छ। तर फोहोर व्यवस्थापनका लागि रोजिएको क्षेत्रवासीसँग गरिएका बाचा पूरा नहुँदा महानगर र डम्पिङ साइटवासीको सम्बन्ध सुमधुर बनेको इतिहास छैन। सिस्डोलवासीको सो पीडा फोहोर बोकेको
रहेको टिपरले हर्न नबजाउँदै बन्चरे डाँडा पुगेको छ। स्थानीयवासी अर्जुन न्यौपाने सिस्टुलबाट चाहिँ फोहोर व्यवस्थापनमा जति मान्छे प्रभावित भए, जति जुन हिसाबले फोहोर व्यवस्थापन गरियो त्यसमा चाहिँ मान्छे धेरै असन्तुष्टि छ। व्यवस्थापनमा चाहिँ बेला बखतमा सुधारका कार्यक्रमहरू जति गर्ने भनेर काठमाडौँ महानगरपालिकाले वचनबद्धता प्रकट गर्यो, त्यो अनुसारको काम नभएको कारणले चाहिँ मान्छेमा त्यहाँको स्थानीयवासीमा विश्वसनीयता कम छ। न्यौपानेले त बन्चरे डाँडावासीको प्रतिनिधि माग मात्र तेर्साएका हुन्। मानिसमा लाग्ने संयौं रोगका लागि बैङ्क नै हो फोहोर, जसको उचित व्यवस्थापन नभई मानव स्वास्थ्यमा गम्भीर असर पर्ने नै छ। नुवाकोटको सिस्टोलवासीको माग पनि यही थियो, जुन अब बन्चरे डाँडावासी गर्दैछन्। काठमाडौँ महानगरको 100 वर्ष योजनामा न्यौपाने यसरी धावा बोल्छन्। जुन हिसाबले चाहिँ सेनिटरी ल्यान्डफिल साइट बनाएर फोहोर व्यवस्थापन गर्ने भनेर सिस्टोलमा एउटा कमिटमेन्ट गरेको थियो, त्यो कमिटमेन्ट अनुसारै त्यसका पूर्वाधारहरू चाहिँ विकास गरेर बल्ल फोहोर व्यवस्थापन गर्न गयो भने त्यहाँको स्थानीयवासीहरूले अब केही हुन्छ भन्ने हिसाबले चाहिँ विश्वास गर्लान्। अन्यथा चाहिँ के छ भन्दाखेरि मलाई लाग्छ गर्दैन। बारम्बार फेरिरहने व्यवस्थापन अनि ऋतु परिवर्तन भएसँगै परिवर्तन हुने स्थानीयको मागले पनि फोहोर व्यवस्थापन काठमाडौँ महानगरलाई चुनौतीपूर्ण बनिरहेछ। वर्षामा पानीसँगै बग्ने फोहोर, गर्मीमा हावासँगै बहने दुर्गन्धित गन्ध, स्थानीयको पछाडि जोडिएको डम्पिङ साइटको पहिचान, यिनै समस्याको सम्बोधन फोहोरको पहिलो टिपर पुग्नु अघि नै स्थानीयवासीले खोजेका छन्। महानगरका वातावरण विभाग प्रमुख हरिकुमार श्रेष्ठ स्थानीयवासी पहिलो प्राथमिकतामा रहेको दाबी गर्छन्। स्थानीयको समस्यालाई हामीले क्रमबद्ध रूपमा सम्बोधन गर्ने आएका छन्। स्वास्थ्यको विषयमा हो, हस्पिटलको, शिक्षाको विषयमा, अनुदानको, तपाईँको सडकको विषयमा, ढलको विषयमा, स्रोतको विषयमा र विविध विषयहरूमा उहाँको जे डिमान्ड छ त्यो डिमान्डहरूलाई हामीले क्रमिक रूपमा पुरा गर्दैका छौँ र जहाँसम्म लाग्छ भोलिका दिनबाट न्यूनतम आधारभूत आवश्यकताहरू त्यो एरियाको मान्छेलाई पुग्ने किसिमले हामीले सोच गरेका छौँ। त्यो समस्या हुन्छ जस्तो लाग्दैन। श्रेष्ठले भने झै बन्चरे डाँडामा कुनै अवरोध नआओस्। डम्पिङ साइटमा भएको अवरोधका कारण काठमाडौँ, ललितपुर र भक्तपुरका सडकमा फोहोरको पहाड नबनोस्। स्थानीयवासीसँग भएका सहमति अक्षरशः पालना नभएपछि सिटामोलको माग गर्दै सिस्टोलवासी आन्दोलनमा उत्रिए झै बन्चरेवासीले बन्चरो सहित आन्दोलन गर्न नपरोस्, त्यसका लागि महानगरले बलियो आधार तय गर्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ रूपान्तरण सहित कम्पनीमा जान तयार भएको छ। कम्पनीमा दर्ता गरी यातायात कार्यालयमा सूचीकृत नगर्ने गाडीको रूट पर्मिट पर्सि आइतबारबाट खारेज गर्ने तयारी सरकारले गरेपछि महासंघ कम्पनीमा जान राजी भएको हो। हिजो र आज बसेको महासंघको केन्द्रीय समिति बैठकले कम्पनीमा जान संघ समितिहरूको चल अचल सम्पत्ति, दायित्व, कर्मचारी तथा सवारी साधन रूपान्तरणमा सरकारले सहयोग गर्नुपर्ने शर्त अघि सारेको छ। निर्णयबारे जानकारी दिँदै महासचिव सरोज चिटौला, अहिले संसद ऐन 2034 अन्तर्गतका दर्ता भएका संघ समितिहरूको चल अचल सम्पत्ति, दायित्व, कर्मचारी तथा सवारी साधन रूपान्तरण सहितको तालीमा चाहिँ जाने निर्णय भयो। त्यो निर्णय चाहिँ नेपाल सरकारलाई पुनः अनुरोध गर्ने निर्णय गर्दै आज बैठक सम्पन्न पनि भएको छ। केन्द्रीय समितिको निर्णयबारे भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई भेटेर जानकारी समेत गराइसकेको सिटौलाले बताउनुभयो। विद्यमान ऐन अनुसार 99 जनाभन्दा बढी शेयर सदस्य कम्पनीमा राख्न नमिल्ने भएकाले यसलाई जतिसुकै राख्न मिल्ने गरी ऐन संशोधन गर्न माग गरिएको महासंघले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। बाँकेको नेपालगञ्जबाट तस्करी गरेर भारत लैजाँदै गरेको अवस्थामा 12.5 क्विन्टल मरिच सीमा क्षेत्रबाट प्रहरीले बरामद गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका 15 जमुनाहा गाउँ हुँदै भारत लैजाँदै गरेको अवस्थामा वडा प्रहरी कार्यालय नेपालगञ्ज र सीमास्थित इलाका प्रहरी कार्यालय जमुनाहाको संयुक्त प्रहरीको गस्तीले गए राति मरिच बरामद गरेको हो। वडा प्रहरी कार्यालय नेपालगञ्जका प्रमुख प्रहरी निरीक्षक नारायण डाङ्गीले यति ठूलो परिमाणमा पहिलो पटक मरिच बरामद भएको जानकारी दिनुभयो। बरामद गरिएको मरिचको बजार मूल्य 5 लाख रुपैयाँ रहेको प्रहरीले जनाएको छ। पछिल्लो समय नेपालगञ्ज नाका हुँदै भारतमा कालो मरिच तस्करी हुने क्रम बढेको छ। मरिचको बजार मूल्य नेपालमा 800 रुपैयाँ किलो पर्ने भए पनि भारतमा दोब्बर रहेकाले तस्करी बढेको प्रहरीले जनाएको छ। यसअघि सशस्त्र प्रहरीले पटक पटक गरी करिब 2.5 क्विन्टल मरिच सीमा क्षेत्रबाटै पक्राउ गरेको थियो।
नक्कली श्रेष्ठता खडा गरी कृत्य नागरिकता बनाउने एक गिरोहलाई प्रहरीले धनुषाबाट पक्राउ गरेको छ। प्रहरीले गिरोहमा संलग्न रहेको भन्दै जिल्ला प्रशासन कार्यालयका सहयोगी महावीर मण्डललाई पनि नियन्त्रणमा लिएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाको नाममा नागरिकता लगायत नक्कली सरकारी प्रमाणपत्र बनाउने गिरोहलाई धनुषा प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको हो। उनीहरूले विदेशी नागरिकबाट मोटो रकम लिएर सरकारी छाप र कागजात कृत्य गरी नागरिकता, विवाह दर्ता, मृत्यु दर्ता, बसाइसराई लगायतका सरकारी प्रमाणपत्र बनाउने गरेको प्रमुख जिल्ला अधिकारी प्रदीप राज कनेलले जानकारी दिनुभयो। पक्राउ पर्नेमा जनकपुर महानगरपालिका 20 का 31 वर्षीय रोशन कुमार चौधरी, औरही गाउँपालिका 5 का 49 वर्षीय गंगा शाह र रौतहट दुर्गा भगवतीपुर 4 का हेमन्त कुमार पाण्डे छन्। प्रहरी नायब उपरीक्षक दिपेन्द्र साईका अनुसार चौधरीले आफ्नै घरबाट सो काम गर्दै आएका थिए। उनको घरबाट कृत्य नागरिकता बनाउन प्रयोग गरिने जिल्ला प्रशासन कार्यालयको छाप, होलोग्राम, सादा नागरिकता प्रमाणपत्र, नागरिकता वितरण गर्न गाउँ गाउँ गएका टोली प्रमुखको छाप, नगरपालिकाको छाप, वडा अध्यक्षको छाप, विवाह दर्ता, मृत्यु दर्ता, बसाइसराईको प्रमाणपत्रको ठेली, नागरिकता अनुसूची फारमको ठेली तथा नागरिकता अभिलेख श्रेष्ठता, नगद 1,53,000 र एक थान मोबाइल फेला परेको प्रहरी नायब उपरीक्षक साईले जानकारी दिनु भयो। चारैजनालाई सरकारी कागज र छाप कृत्य, नागरिकता मुद्दा, संगठित अपराध तथा मनी लन्ड्रिङको मुद्दा चलाइएको प्रमुख जिल्ला अधिकारी कर्णेलले बताउनुभयो। पाँचथर र इलामको संगम स्थलमा रहेको सन्दकपुर 2 जिल्लालाई भारतको पश्चिम बङ्गालसँग जोड्ने बजार हो। आन्तरिक र बाह्य गरी सिजनमा दैनिक 500 सम्म पर्यटक जाने यो बजार पुग्ने बाटोघाटोसँगै त्यहाँका होटलमा प्रयोग हुने दाउरा र पानी समेत नेपालमै प्रयोग हुन्छ। तर त्यसको प्रत्यक्ष लाभ भने नेपालले लिन सकेको छैन। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम। 1 दर्जन होटल सञ्चालनमा रहेको सन्दकपुर बजारमा नेपालकै कन्काई माईको पानी प्रयोग हुन्छ। इन्धनका रूपमा प्रयोग हुने दाउराको स्रोत पनि नेपालतर्फकै जङ्गल हो। यति मात्रै होइन, सन्दकपुर बजार पुग्ने पर्यटकले इलामको सन्दकपुर, माईजोगमाई र पाँचथरको फालेरुङ गाउँपालिकाले निर्माण गरेर खनेका सडक प्रयोग गर्छन्। तर पर्यटकबाट हुने आम्दानीको लाभ भने नेपालले लिन सकेको छैन। स्थानीय प्रदीप राई: अब इन्डियाले धेरै लाभ लिइरहेको छ होइन, पानीको स्रोत अनि जस्तै अब बन्जारको स्रोत अब नेपालको उपयोग गरिरहेको छ, जसमा चाहिँ अब इन्डियाले नेपाललाई केहीसम्म अहिलेसम्मको रूपमा चाहिँ कर सर्त केही तिरेको छैन। यहाँ नेपालीका 3 तथा भारतीय सरकारले सञ्चालन गरेका 12 गरी 15वटा होटल, लज र रेस्टुरेन्ट सञ्चालनमा छन्। नेपाल, भारत, वेस्ट बङ्गाल, भुटान र पश्चिमा मुलुकका गरी सिजनमा दैनिक 500 पर्यटकको आवागमन हुन्छ। पर्यटकहरू भारतका होटलमा बस्छन्, भारतीय रुपैयाँ नै तिरेर नेपाली भूमिबाट मनोरञ्जन लिन्छन्। सीमावर्ती क्षेत्रमा सुविधा सम्पन्न होटल र लजसँगै सञ्चार, विद्युत जस्ता पूर्वाधार विकासमा सरकारले ध्यान दिए त्यसको लाभ नेपालले पनि लिन सक्ने व्यवसायीहरू बताउँछन्। सन्दकपुरका होटल व्यवसायी पासाङ रेन्जी शेर्पा: विद्युतीकरण पहिलो प्राथमिकतामा, त्यसपछि सञ्चारको साधन मोबाइल, यो टावरहरू नभेट्ने समस्या छ, यो दुईटा र बिस्तारै अरू क्रमिक रूपमा खानेपानी होइन, स्वास्थ्य। सन्दकपुरमा पर्यटन प्रवर्धन गर्दै नेपालले पनि लाभ लिन आन्तरिक स्रोत सङ्कलन गर्ने स्पष्ट नीति बन्नुपर्ने विज्ञहरूको टिप्पणी छ। इलामका प्राध्यापक मोहन थेबे: कसको अनुमतिले नेपालभित्र प्रवेश गर्यो, त्यो दृश्य अवलोकन गर्दाखेरि कसको अनुमति लिनु पर्दछ, यो पनि बेखबर छ। यो गम्भीर कुरो हो। त्यसकारणले अबको स्थानीय सरकार बनिसकेको छ र त्यसकारणले गर्दा अबको हाम्रो स्थानीय सरकारले सन्दकपुर गाउँपालिका, माई जोगमाई गाउँपालिका, फालेलुङ गाउँपालिका, याङरक गाउँपालिका अब त्यस्तो हुनुपर्छ कि हाम्रो अब चाहिँ दर्शक मात्र भएर भएन कि हामीले चाहिँ ठोस नीति बनाएर हामीले पनि हाम्रो भूभागमा त्यसरी आउने पर्यटकलाई हामीले पनि लिन सक्यौँ भने हामीले त्यो उठेका शुल्कहरूले यहाँको आम जनताहरूको एउटा बेरोजगारको व्यवस्थापन हुन सक्छ। ठुलो संख्यामा पर्यटक भित्रै सन्दकपुरबाट नेपालले पनि प्रशस्तै लाभ लिन सक्ने सम्भावना प्रचुर छ। त्यसका लागि आवश्यक योजना तथा पूर्वाधार निर्माण गर्नेतर्फ स्थानीय सरकारको ध्यान जानु जरुरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, सन्दकपुर। नेपालमा दर्ता भएका हवाई सेवाबाट अन्तर्राष्ट्रिय उडान गर्ने यात्रुले दुर्घटनामा ज्यान गुमाएमा मृतकका परिवारले अब 1,79,80 लाख रुपियाँ क्षतिपूर्ति पाउने भएका छन्। यसअघिको क्षतिपूर्तिको रकमको तुलनामा बिमा बापतको रकम अहिले 8 गुणाले बढेको हो। यसअघि प्रति यात्रु $20,000 अर्थात् 22,98,000 रुपियाँ हाराहारीमा क्षतिपूर्ति पाउने गरेको पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले बताउनुभयो। 1 दशकदेखि चर्चामा रहेको अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धी महासन्धि अनुसार अहिलेको दायित्व वृद्धि भएको हो। गत भदौ पहिलो साता नेपालले सो महासन्धि अनुमोदन गरेको थियो। त्यसपछि पर्यटन मन्त्रालयले यो नियमलाई अन्तर्राष्ट्रिय उड्डयन संगठनमा असोज 30 गते जानकारी गराएको थियो। आइकाओमा जानकारी गराइएको 60 दिनपछि लागू हुने भएकाले भोलिदेखि यो नियम लागू हुने सहसचिव लामिछानेले जानकारी दिनुभयो।
विश्व कला परिषदले यस वर्ष ललितपुर महानगरपालिकालाई कला नगरको रूपमा घोषणा गरेको छ। नेपाल हस्तकला महासङ्घले आफ्नो 46औं वार्षिक उत्सव तथा 7औं हस्तकला दिवसको अवसरमा ललितपुरमा एक कार्यक्रमको आयोजना गरी विश्व कला परिषदले महानगरलाई कला नगर घोषणा गरेको औपचारिक जानकारी गराएको हो। परिषदले महानगरलाई कला नगर घोषणा गरेको प्रमाणपत्र यसअघि नै महानगर प्रमुख चिरीबाबु महर्जनलाई प्रदान गरिसकेको छ। कार्यक्रममा महासङ्घका अध्यक्ष धर्मराज साक्यले विश्वकला परिषदले ललितपुर महानगर कला नगरको रूपमा घोषणा गरिसकेको भन्दै यसलाई सुचारू रूपले अगाडि बढाउन थप चुनौतीपूर्ण भएको बताउनुभयो। कान्तिपुर डायरीमा अब खोटाङ डायरीको पालो। खोटाङ डायरीमा डम्बरसिंह राईको नमस्कार। द्वन्द्वकालमा माओवादीले कारागार आक्रमण गर्दा त्यहाँबाट भागेका कर्तव्य ज्यानका फरार दोषी पक्राउ परेका छन्। 2062 साल असार 5 गते माओवादीले कारागार आक्रमण गर्दा त्यहाँबाट भागेका दिक्तेल रूपाकोट मजगढी नगरपालिका 11 खार्मीका 49 वर्षीय धनबहादुर तामाङ पक्राउ परेका हुन्। स्थानीय 21 वर्षीय नवराज दाहालको हत्यामा जिल्ला अदालत खोटाङले 2063 फागुन 6 गते 20 वर्ष जेल सजाय फैसला गरेको तामाङलाई थप भुक्तानका लागि कारागार पठाइएको प्रहरी नायब उपरीक्षक राजकुमार केसीले बताउनु भयो। दिप्रुङ चुइचुमा गाउँपालिकाले ज्येष्ठ नागरिकलाई यातायात भाडा निशुल्क गरेको छ। उक्त गाउँपालिका र खोटाङ यातायात प्रणालीको सहकार्यमा ज्येष्ठ नागरिकलाई यातायात भाडा निशुल्क गरेको हो। खोटाङ यातायात प्रणालीका सचिव राम हिङमाङका अनुसार दिप्रुङ चुइचुमा गाउँपालिका भरि यातायात निशुल्क गरिएको हो। साकेला गाउँपालिकामा यो आर्थिक वर्षको विकासको काम धमाधम सुरु भएको छ। सडक, खानेपानी, सिँचाइ लगायतका काम सुरु भएको हो। सो पालिकाको करिब 21 करोड मध्ये 85% उपभोक्ता समितिले काम गर्ने भएको छ। यो कामका लागि 189 उपभोक्ता समिति गठन गरिएको छ। यसमध्ये 90% उपभोक्ता समितिले सम्झौता गरेर काम थालेको प्रमुख प्रशासकीय अधिकृत रबिन मगरले बताउनु भयो। दिक्तेल रूपाकोट मजगढी नगरपालिकाको केन्द्र दिक्तेल बजारको जथाभावी पार्किङले सवारी जोखिम बढेको छ। 2वटा बस पार्क र एउटा जीप पार्क भए पनि बजार क्षेत्रमा जथाभावी पार्किङ गरिँदै आएको छ। यसबाहेक जथाभावी निर्माण तथा अन्य सामग्री थुपारिएकाले थप जोखिम बढेको छ। पार्किङ नियन्त्रणका लागि नगरपालिकाले सीसी क्यामेरा राखेर नियन्त्रण थालिएको नगर प्रमुख दीप नारायण रिजालले बताउनु भयो। यद्यपि जथाभावी पार्किङ भने कायमै छ। हवस् त खोटाङ डायरी आजलाई यति नै। डम्बरसिंह राईलाई बिदा दिनुहोस्। नमस्कार। डम्बरसिंह राईको खोटाङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। हाल रहेका व्यवधान हटाउन सके नेपालले क्षेत्रीय स्तरमा ठूलो परिमाणमा वस्तु निर्यात गर्न सक्ने विश्व बैंकले जनाएको छ। विश्व बैंकले दक्षिण एसियाको क्षेत्रीय व्यापार सम्बन्धी एक प्रतिवेदन सार्वजनिक गर्दै नेपालले हाल क्षेत्रीय स्तरमा 23 अर्ब अमेरिकी डलर बराबरको निर्यात गर्दै आएकोमा त्यसलाई बढाएर 67 अर्ब अमेरिकी डलर पुर्याउन सक्ने आधार प्रशस्त रहेको जनाएको हो। नेपालमा मुख्य गरी कर सम्बन्धी समस्या, कनेक्टिभिटी र सीमा क्षेत्रमा देखिएको अविश्वास लगायतका व्यवधानहरू रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। ती व्यवधान हटाउन सके निर्यात बढाउन नेपाल सक्षम रहेको विश्व बैंकले जनाएको छ। नेपालले दक्षिण एसियाली मुलुकहरूबाट 36% भन्दा बढी आयात गर्नुले अवस्था नाजुक देखिएको प्रतिवेदनमा उल्लेख छ। कनेक्टिभिटीको अभावमा नेपालले निर्यातमा उच्च लागत बेहोर्नु परेकोमा यसमा सुधार गर्न सके क्षेत्रीय स्तरको व्यापारमा दीर्घकालीन फाइदा पुग्न सक्ने विश्व बैंकका वरिष्ठ अर्थशास्त्री सञ्जय कठोरियाले बताउनुभयो। म्याग्दीमा 25 मेगावाट क्षमताको दरवाङ म्याग्दी जलविद्युत आयोजनाको निर्माण कार्य सुरु भएको छ। आयोजना निर्माणको जिम्मा पाएको धौलागिरी कालिका हाइड्रो कम्पनीले 3.5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। आयोजनाको कुल लागत 5 अर्ब 14 करोड लाग्ने अनुमान गरेको छ, जसमध्ये 3 अर्ब 50 करोड रुपियाँ विभिन्न ब्याङ्कबाट ऋण लगानी हुनेछ भने सर्वसाधारणका लागि 1 अर्ब 64 करोड रुपियाँ बराबरको सेयर जारी गर्ने कम्पनीले जनाएको छ। उत्पादित विद्युत 14 किलोमिटर लामो 132 केबी प्रसारण लाइन हुँदै प्रस्तावित डाँडाखेत सब स्टेसन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिने धौलागिरी कालिका हाइड्रो कम्पनीका अध्यक्ष विनोद कुँवरले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्रेक्जिट सम्झौतामा थप छलफलको लागि बेलायती प्रधानमन्त्री टेरिजा मेले गरेको अपिल युरोपेली युनियनका नेताहरूले अस्वीकार गरेका छन्। ब्रेक्जिट सम्झौता सम्बन्धमा थप छलफल आवश्यक नभएको उनीहरूको ठहर छ। सम्झौतामा आइरिस सीमा सम्बन्धमा कानुनी प्रतिबद्धताका विषयमा कन्जर्भेटिभका केही सांसदले असन्तुष्टि
नभेटिए भविष्यमा जोखिम निम्तन सक्ने भन्दै प्रधानमन्त्री मेले पुनः छलफलको लागि प्रस्ताव गर्नुभएको थियो। युरोपेली कमिसनका अध्यक्ष जिन क्लाउड जङ्करले सम्झौताबारे औपचारिक छलफल नहुने तर स्पष्टीकरण भने लिन सकिने बताएको बीबीसीले जनाएको छ। आफूलाई चित्त नबुझेका विषयमा बेलायतले आगामी डिसेम्बर 19 सम्म ईयूलाई सूचित गर्न सक्ने जङ्करको भनाइ छ। सम्झौताको पक्ष विपक्षमा हाउस अफ कमन्समा गत बुधबार भएको मतदानमा प्रधानमन्त्री मेको पक्षमा बहुमत आए पनि विपक्षीहरूको माग सम्बोधनको विषय उठिरहेका बेला उहाँमाथि महत्त्वपूर्ण परिवर्तन ल्याउन नसकिएको आरोप समेत लाग्दै आएको छ। अब खेल प्रसङ्ग। पोखरा राइनोज एभरेस्ट प्रिमियर लिग क्रिकेट इपिएलको लिग चरणबाट बाहिरिएको छ। अन्य 5 टोलीको अघिल्लो चरण प्रवेश सम्भावना कायमै छ। ललितपुर प्याट्रियट्स र भैरवा ग्ल्याडिएटर्सको समान 6 अङ्क छ भने विराटनगर वारियर्स र काठमाडौँ किङ्स 11को समान 4-4 अङ्क पुगेको छ। प्रतियोगितामा पहिलो जित दर्ता गरेको चितवन टाइगर्सको 2 अङ्क छ। पोखरा भने अङ्कविहीन छ। 100% नतिजा निकालेको भैरवा र काठमाडौँ 3-3 खेल खेल्दा बाँकी टिमले 4 खेलमा प्रतिस्पर्धा गरिसकेका छन्। चौथो खेलमा आज काठमाडौँ किङ्स 11सँग 5 विकेटले पराजित भएसँगै पोखराको यात्रा समाप्त भएको हो। पोखराले दिएको 166 रनको लक्ष्य काठमाडौँले 4 बल बाँकी छँदा 5 विकेट गुमाएर भेट्टायो। काठमाडौँको जितमा केबिन ओब्रायनले नट आउट 54 र रोहन मुस्तफाले 40 रनको योगदान गरे। पहिले ब्याटिङ गरेको पोखराले निर्धारित ओभरमा 6 विकेट गुमाएर 165 रन बनाएको थियो। आजै विराटनगर वारियर्स विरुद्ध 5 रनको रोमाञ्चक जित हात पार्दै चितवन टाइगर्सले पहिलो जित दर्ता गर्यो। कीर्तिपुर स्थित त्रिवी मैदानमा 198 रनको 97 रनको उच्च लक्ष्य पछ्याएको विराटनगरले निर्धारित ओभरमा 8 विकेट गुमाएर 191 रन मात्र बनाउन सक्यो। बाबर हयातले 42 रनमा 90 रनको विस्फोटक इनिङ्स खेले पनि विराटनगरको जित सम्भव भएन। आसिफ शेख 30 रनमा आउट हुँदा करण केसी 14 रनमा नट आउट रहे। पहिले ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 4 विकेट गुमाएर 196 रन बनाएको थियो। जोन सिम्सनले 78 र दिपेन्द्र सिंह ऐरीले 32 रन बनाएको इनिङ्समा सन्दीप सुनारले 30 र जर्ज स्कटले 24 रन जोडे। पल्सर सहित स्मारक ए डिभिजन लिग फुटबलमा सिग्नेचर मनाङ मर्स्याङ्दी क्लबले विजयी यात्रा जारी राखेको छ। त्रिभुवन आर्मी क्लबले पहिलो हार बेहोरेको दिन मनाङले लिगमा 8औं जित दर्ता गर्यो। 24 अङ्कमा मनाङ शीर्ष स्थानमा कायम छ भने चौथो स्थानको आर्मी 17 अङ्कमा छ। ललितपुरको साध्दबाटो स्थित एन्फा मैदानमा भएको खेलमा मनाङले आर्मीमाथि 1-0 को सङ्घर्षपूर्ण जित निकाल्यो। 31 मिनटमा विकास राईले गरेको गोल मनाङको अपराजित यात्राका लागि पर्याप्त भयो। आजै भएको पहिलो खेलमा एनआइभिएल फ्रेन्ड्सलाई 5-0 गोल अन्तरले पराजित गर्दै विभागीय नेपाल पुलिस क्लबले चौथो जित दर्ता गर्यो। पुलिसको जितमा अभिषेक रिजाल, रविशङ्कर पासवान, निरकुमार राई, तेज तामाङ र भरत शाहले गोल गरे। जितपछि 5औं स्थानमा रहेको पुलिसको 14 अङ्क भएको छ भने लगातार 5औं हार बेहोरेको फ्रेन्ड्स 5 अङ्कमा 11औं स्थानमा छ। 8औं चरणको अन्तिम खेलमा भोलि रुसलान 3 स्टार र मचिन्द्र क्लब तथा च्यासल युथ क्लब र ब्रिगेड बोइज बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल काठमाडौँको हलचोक स्थित एपीएफ मैदानमा हुनेछ। Time check. It's 7 p.m. फुटबलका 2 ठूला प्रतियोगिता आयोजना गर्न प्रदेश 1 सरकारले अखिल नेपाल फुटबल सङ्घ एन्फासँग सहकार्य गर्ने भएको छ। मुख्यमन्त्री कप प्रदेश 1 लिग र अन्तर्राष्ट्रिय आमन्त्रण कप फुटबल प्रतियोगिता सञ्चालन गर्न प्रदेश 1 सरकारले एन्फालाई वार्षिक 1-1 करोड रुपियाँ उपलब्ध गराउने सहमति भएको छ। प्रतियोगिता सञ्चालनका लागि एन्फा र प्रदेश 1 सरकारबीच आगामी 5 वर्षका लागि सम्झौता गरिएको अखिल नेपाल फुटबल सङ्घ एन्फाका प्रवक्ता किरण राईले जानकारी दिनुभयो। प्रदेश 1 का 14 जिल्ला फुटबल क्लब अनिवार्य सहभागी हुने मुख्यमन्त्री कपका विजेता र उपविजेता एन्फा प्रेसिडेन्ट कपमा सहभागी हुनेछन्। अन्तर्राष्ट्रिय मुख्यमन्त्री कपमा 7 प्रदेशका उत्कृष्ट टिम, 6वटा ए डिभिजन क्लब र विदेशी गरी 16 टिमले प्रतिस्पर्धा गर्नेछन्। अवस्थित साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।